फेरि भुइँमा मलाई धसारेर, भुइँमा नै धसारेर भित्र लगे, मलाई लगेर मलाई यति धेरै पिट्नु भयो। यहाँ मुख फुट्या छ, यहाँ ओठ फुट्या छ, यहाँ आँखा फुटेको छ, टाउकोमा कपाल छैन, टुटिलो टाउकोबाट रगत आइरहेको छ। दे डिन्ट केयर अबाउट मी एट अल। दे मेलको घरमा गएर फिजिकल कन्ट्याक्ट गरेर आएर, सेक्स गरेर आएर चाहिँ त्यो रिजनले गर्दा भिडेको अरे। एन्ड आई वाज एट द्याट टाइम म ओन्ली 16 थियो होला सायद, होइन, आई डोन्ट इभन नो अबाउट लभ एन्ड वाट द फक इज सेक्स यार। सेक्सको बारेमा मलाई कसरी थाहा हुन्छ? एन्ड आई लेटर लेखेँ मैले बाबालाई, एउटा यस्तो यस्तो भएको छ बाबा, आई क्यान नट टेक इट एनी मोर, आई क्यान नट टेक इट एनी मोर, आई डोन्ट नो वाट टु डु भनेर मैले सरी भनेर मैले लेटर लेखेर आई ह्याङ माइ सेल्फ, आई डिड suicide. And but I don't understand, hello, ma chai nihan tamang or salina tamang dachin gali oda number 9 uru bata. And aile chai ma alikati kura haru chai share garna khojirahako chu, jun chai maile 8 barsha bhayo maile lukairahako manma. Yo chai ma 11 class हुँदादेखि चाहिँ स्टार्ट भएको थियो मेरो चाहिँ त्यो टाइममा 11 चाहिँ बोर्ड एक्जामहरू चाहिँ चल्ने स्टार्टिङमा चाहिँ थियो। एन्ड मलाई चाहिँ मेरो चाहिँ एउटा भगवती लामा भन्ने नामको फुपू चाहिँ छ, त्यो चाहिँ माइली फुपू हो, मेरो स्कुलको चाहिँ पछाडि बस्छ, यता हुडुमा नै घर नजिकै बस्छ। एन्ड उसले चाहिँ मलाई चाहिँ पढाइको लागि राम्रो हुन्छ, सजिलो हुन्छ, दिदीले पढाइदिन्छ भनेर, उसको दुईवटा छोरा र छोरी छ, एउटा म 10 हुँदाखेरि उसको छोरी 12 थियो, मलाई 10 नै लगेको थियो। एन्ड उसको घरमा होटेल थियो, काम गर्दाखेरि राम्रो भन्ने, काम नगर्दाखेरि चाहिँ गाली गर्ने, त्यस्तै गर्थ्यो। वान डे म कलेज जाने टाइममा 11 बोर्ड एक्जाम भन्नु पाउनुभन्दा अगाडि टाइममा ट्युसनहरू पढिरहेको थिएँ, अनि एक्जामको अलिकति टाइम अगाडिको कुरा हो। मलाई चाहिँ अब त्यसरी नै कलेज जाने टाइममा चाहिँ मेरो बस छुट्यो, बस छुटेर पनि हिँडेर म पुगिन्थ्यो कलेज चाहिँ क्लास स्टार्ट हुनुभन्दा अगाडि। अनि त्यसरी नै जाने टाइममा चाहिँ अब म बस छुट्यो, उसको घरको बिहान उठेर धुलो बाडालेर चिया बनाएर खाएर दिएर जानुपर्ने हुन्थ्यो, त्यस्तै गर्दा ढिला भएको थियो। अनि जाँदाखेरि चाहिँ एक दिन नगइ नहुने रन्डी घर फर्केर नआए, यस्तो वर्ड युज गर्यो उसले। अनि युज गरिसकेपछि हस् ठिकै छ, म नि आउँदिनँ, मैले नि धेरै सहयोग भनेर म निस्केँ। त्यो दिन म मेरो एउटा साथी थियो उमानेमा, त्यो साथीको घर गएँ, ऊ चाहिँ लेडिज थियो, अनि गएँ उसको घरमा, अनि पछि यस्तो यस्तो भएको छ, म तेरो घर जान्छु है भनेर मैले प्री इन्फर्म बाबालाई पनि गरेँ, यस्तो यस्तो भयो, म साथीको घर जान्छु, भोलि आउँछु घरमा भनेर मैले भने। अनि भोलिपल्ट हामी कलेज गएर फर्किँदाखेरि चाहिँ उसको छोरा र छोरी स्कुटरमा आएर चाहिँ अब मम्मीले जेसुकै भयो रिसाएर भन्नुभएको, फर्केर आइदियो भनेर भन्यो। घरमा पुग्ने बित्तिकै मेरो मम्मी र उनीहरूको फ्यामिलीहरू चाहिँ बसेर चाहिँ मलाई जुत्ता फुकालेको छैन, मेरो कपाल तानेर भित्र रुममा लग्नु भयो। उनीहरू दुईजनाले मलाई यति पिटे यति पिटे, मुखबाट रगत निस्किया छ, अनुहार सुन्निएको छ, कपाल छैन, टाउकोमा भुतालेर सबै गरे, बट उसको छोरा छोरी बुढाहरूले के पनि गरेन, उनीहरू जस्ट त्यहाँ बस्यो हेरिरह्यो, त्यहाँ बस्यो हेरिरह्यो पछि। अनि के रिजनले गर्दा पिटेको भनेर भन्दाखेरि चाहिँ लास्टमा आएर चाहिँ यसरी मेलको घरमा गएर फिजिकल कन्ट्याक्ट गरेर आएर, सेक्स गरेर आएर चाहिँ त्यो रिजनले गर्दा भिडेको अरे। एन्ड आई वाज एट द्याट टाइम म ओन्ली 16 थियो होला सायद, होइन, आई डोन्ट इभन नो अबाउट लभ एन्ड वाट द फक इज सेक्स यार। सेक्सको बारेमा मलाई कसरी थाहा हुन्छ? एन्ड आई ट्राई टु कन्भिन्स माई मम, यति धेरै कन्भिन्स गर्ने ट्राई गरेँ, होइन, बट सी नेभर लिसन टु मी एन्ड नेभर बिलिभ मी एट वन्स। एन्ड त्यस्तै त्यस्तै भएर त्यो दिन चाहिँ यतिकै भयो। एन्ड म 8 हुँदादेखि नै आई हेभ बिन टेकिङ माइग्रेनको मेडिसिन चाहिँ खाइरहेको छु। एन्ड म त्यो टाइममा चाहिँ टोटली आउट अफ स्पेस, आई डोन्ट नो वाट इज ह्यापनिङ विथ मी, वाट दे आर टकिङ अबाउट, मेरो माइन्ड प्रोसेस चाहिँ गर्न सकिरहेको थिएन। एन्ड पछि गएर त्यस्तै त्यस्तै भएर आई प्रेजेस टु गो होम, मैले मम्मीलाई म घर जान्छु घर जान्छु, आई क्यान नट लिभ हियर भनेर भन्दाखेरि उनीहरू दुईजनाले जसो तसो मलाई उसकै घरमा राख्यो। राखेर पछि अलि दिनहरू बाद 1 जति हुन लागेको थियो, मेरो कलेजको फङ्सन थियो त्यो टाइममा, एनिभर्सरी थियो, त्यो टाइममा चाहिँ म घर फर्किनलाई मलाई 4 4 चाहिँ म गएँ कलेजबाट, घर पुगे 4 बसमा घर पुग्दाखेरि मैले जुत्ता पनि फुकालेको थिएँ त्यो दिनमा। मम्मी र फुपूले मेरो कपाल फेरि भुइँमा मलाई धसारेर, भुइँमा नै धसारेर भित्र लगे, मलाई लगेर मलाई यति धेरै पिट्नु भयो। यहाँ मुख फुट्या छ, यहाँ ओठ फुट्या छ, यहाँ आँखा फुटेको छ, टाउकोमा कपाल छैन, टुटिलो टाउकोबाट रगत आइरहेको छ। दे डिन्ट केयर अबाउट मी एट अल, दे डिन्ट केयर अबाउट मी एट अल। एन्ड एट द एन्ड दे
they still talk about sex, what which I haven't done. And the second time, I didn't know what to do. My mind didn't work, or I didn't know what to do. मेरो माइन्ड आउट अफ स्पेसमा गइसक्यो थियो. आई वाज टोटली इन डिप्रेसन. त्यसपछि म भागेर त्यहाँबाट. मेरो त्यो टाइममा मैले प्यान्ट लगाएको थिएँ, कालो प्यान्ट लगाएको थिएँ मैले त्यो दिन. अनि पछि प्यान्ट लगाएर म मेरो घर आएँ, पुरान घर आएँ जुन चाहिँ माटोको घर थियो. अनि म लेटर लेखेँ, मैले बाबालाई एउटा यस्तो यस्तो भएको छ बाबा, आई क्यान नट टेक इट एनी मोर, आई क्यान नट टेक इट एनी मोर, आई डोन्ट नो वाट टु डु भनेर मैले सरी भनेर मैले लेटर लेखेर आई ह्याङ माइ सेल्फ, आई डिड suicide and but I don't understand. Kripaya hamro channel lai subscribe gari dinu hola ra sathai chhau ma raheko bell icon lai pani thichera hamro channel le upload gareka latest video haru sabai bhanda pahila prapta garnu hola. Dhanyabad.